कार्यक्रम क्रस चेक विथ गणेश भट्टा ओन्ली अन लाहुरी टेलिभिजन। नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमा आउने गर्छौँ। यसै क्रममा आज हामी कुराकानी गर्दैछौँ अस्ट्रेलियाको हेल्थ केयर सेक्टरको बारेमा। अस्ट्रेलियाको हेल्थ केयर सेक्टर कस्तो छ, हेल्थ केयर सेक्टरमा लाग्न चाहनेहरूको लागि उहाँहरूको भविष्य कस्तो छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। एडभान्स कलेज अफ हेल्थका डिरेक्टर द्वय ईश्वर दाहाल र किशोर राज अर्याल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई। नमस्कार। किशोरजी, तपाईँबाट सुरुवात गरौँ। अब हेल्थ केयर सेक्टरमा लामो अनुभव पनि छ, तपाईँ व्यक्तिगत रूपमा पनि रजिस्टर्ड नर्स हुनुहुन्छ आफैमा पनि, त्यो हिसाबले पनि तपाईँको व्यक्तिगत अनुभव पनि छ। त्यो हिसाबले हेर्दाखेरि यहाँको यो हेल्थ केयरको सेक्टरको अहिलेको अवस्था के छ, पछिल्लो अवस्था? अब हजुरले हेल्थ केयर भन्ने बित्तिकै एकदम ठुलो इन्डस्ट्री हो होइन, एकदमै ग्रोइङ इन्डस्ट्री हो। अस्ट्रेलियाको हिस्ट्रीलाई हेर्ने हो भनेदेखि आजसम्ममा सबैभन्दा बढी एज्ड पिपलहरू हजुर अहिले छन् अस्ट्रेलियाको हिस्ट्रीमा हेर्ने भने। त्यसले गर्दा पनि यो इन्डस्ट्री एकदम ग्रोइङ इन्डस्ट्री भइरहेछ र त्यसमा पनि सुरुका दिनहरूमा हेर्ने हो भने अस्ट्रेलियामा यो इन्डस्ट्रीमा लाग्ने मान्छेहरू बढी माइग्रेट भएर आएका मान्छेहरूको प्रभुत्व भएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ इन्डस्ट्री अहिले पनि एकदमै ग्रोइङ छ। तपाईँलाई डिसेबिलिटीको लागि भर्खर एनडिआइएसले फन्डिङहरू पनि तपाईँको 23 बिलियनबाट 56 बिलियन बनायो होइन, ठुलो एकदमै ग्रोथ भइरहेछ। र हेल्थ केयरहरू अस्तिको 2018को भाषणमा, तपाईँको बजेट भाषणमा अर्को नयाँ 14,000वटा नर्सिङ थपिने भन्ने कुरा चाहिँ प्रकाश भएको छ होइन। तपाईँको अहिले नै हामीसँग 2800वटा नर्सिङ छ अस्ट्रेलियामा। इन्डस्ट्री एकदम ग्रोइङ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने यो हेल्थ केयर इन्डस्ट्रीमा चाहिँ यो माइग्रेन्ट्सहरू होइन, अरू देशबाट आउनेहरू, ओभरसिजबाट आउनेहरूको चाहिँ बढी इन्ट्रेस्ट भयो अथवा उनीहरूले बढी काम गरे। हामीले अहिले पनि हेल्थ केयरहरूमा अथवा यो सेक्टरमा गएर हेर्ने हो भने यहाँका मान्छेभन्दा बाहिरबाट आउनेहरूले बढी काम गरेको देखिन्छ। त्यस्तो किन भयो? उनीहरूको रोजाइमा बढी पऱ्यो कि अथवा उनीहरूले यो सेक्टरमा पढ्दाखेरि उनीहरूको भविष्य राम्रो हुने देखेर मात्रै काम गरिरहेछन्? अब हुन त सबैको पर्सनल आफ्नो चोइस हो होइन, तर हेर्दाखेरि यो सेक्टर चाहिँ अलिकति सेफ साइड हो कि। र तपाईँको अर्को के छ भन्दाखेरि गभर्मेन्टले ट्याक्स बेनिफिट पनि दिएको छ यो फिल्डमा। त्यसले गर्दाखेरि तपाईँको जति एमाउन्ट हामीले कमाउँछौँ अरू इन्डस्ट्रीमा र कर्पोरेट लेभलमा र हेल्थ सेक्टरमा सेभिङको प्याटर्न बढी हुन्छ यसमा। त्यो एउटा प्लस पोइन्ट हो। र अर्को जब पाउने चान्स एकदमै हाई, अपर्च्युनिटी धेरै छ, त्यो पनि हो। र तपाईँको रोटेसन ड्युटी हुन्छ, 24 आवर सर्भिस दिनुपर्ने कारणले गर्दाखेरि तपाईँको फ्यामिलीलाई टाइम म्यानेज गर्न सजिलो हुन्छ र अगाडि तपाईँको अपर्च्युनिटी ग्रोथको चान्स पनि बढी छ। यो कारणले होला। यसरी जस्तो उहाँले भनिरहँदाखेरि नि, जस्तो बाहिरबाट आउनेहरूले धेरै जस्तो यो सेक्टरमा काम गरे विभिन्न कारणहरूले होइन। हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ कतिको काम गरिरहेछन् उनीहरू, कतिको ह्याप्पी छन्, कतिको सेटिस्फाई छन्, तपाईँले कस्तो पाउनु भएको छ अहिलेसम्म यसो बाहिर बुझ्दाखेरि? स्पेसल्ली तपाईँको स्टुडेन्ट लाइफदेखि नै यो चाहिँ आवर बेस भयो, सिफ्ट बेसको काम छ। त्यसले गर्दा तपाईँको मर्निङ, आफ्टरनुन, नाइट होइन, आफ्नो चाहिँ काम, कलेज, व्यस्तता, सबै कुराहरू, फ्यामिली, पारिवारिक सबै कुराहरू चाहिँ म्यानेज गर्न सजिलो हुन्छ होइन। अर्को कुरा जब सेक्युरिटी, जस्तै तपाईँको अरू इन्डस्ट्रीमा जब सेक्युरिटी छैन, जति पनि हेल्थ इन्डस्ट्रीमा छ चाहिँ तपाईँको हरेक कुराहरू आइटी अकाउन्टिङका जबहरू चाहिँ आउटसोर्सिङ हुन्छ। तर हेल्थ भनेको तपाईँको फिजिकल्ली एटेन्ड गर्नुपर्ने भयो नर्सहरूले, डक्टर जसुकै भए पनि होइन। त्यसले गर्दा चाहिँ अलिकति जब सेक्युरिटी बढी अरू इन्डस्ट्रीभन्दा, अनि इन्कम लेभल पनि राम्रो छ अरूभन्दा। अब अहिले चाहिँ जस्तै त्यहाँ हेल्थ सेक्टरमा, हेल्थ केयरमा काम गर्नेहरूमध्ये चाहिँ बढी जस्तो चाहिँ के काम गरिरहेछन्? स्पेसली अब भर्खर माइग्रेट भएर आउनेहरू त सुरुकै दिनमा तपाईँको अब नर्स हुने कुराहरू गाह्रै भयो होइन। रजिस्टर्ड नर्स भएर गर्नु, एसिस्टेन्ट नर्सिङको रूपमा, अर्थात् कति जस्तै स्टेटहरू, भिक्टोरियामा चाहिँ यहाँ एसिस्टेन्ट नर्सिङ भन्ने कुरा त्यहाँ फेरि पिसिए भन्छ, पर्सनल केयर एसिस्टेन्ट भन्छ। अनि कति ठाउँमा डिसेबिलिटी सपोर्ट वर्कर भएर नै काम गरिराखेका छन्। त्यो भनेको चाहिँ किशोरजी, जस्तै हामी बाहिर पनि सुन्छौँ, कम्युनिटीमा पनि होइन, जस्तै कोही बाहिरबाट आएछ भने हेल्थ केयरको ट्रेनिङ लिनु होइन, एआइएनको ट्रेनिङ लिनु, काम पाउनु पनि सजिलो छ अथवा पे पनि राम्रो हुन्छ भनेर चाहिँ मान्छेहरू लागिरहेको हुन्छ। त्यसमा हामी एकछिनमा आउँछौँ। त्योभन्दा पहिला चाहिँ जस्तो बाहिर नै नर्सिङ प्र्याक्टिस गरेर आउनेहरू हुन्छन् नि कतिपय, जस्तो ओभरसिजबाट आउनेहरूको कन्टेक्स्टमा उनीहरूले ब्याचलर अफ नर्सिङ पढिसकेर अथवा उनीहरूले चाहिँ त्यहीँ नर्सिङ प्रोफेसन अप्नाएर अथवा प्र्याक्टिस नै गरेर पनि आउनेहरूको हकमा चाहिँ यो इन्डस्ट्री, यो प्रोफेसन कस्तो छ? हामीले त्यसलाई ओभरसिज नर्स भनेर क्याटेगोरीमा राख्छौँ र ओभरसिजको नर्सहरूले चाहिँ
एटलिस्ट ब्याचलर लेभल पढेर आएको खण्डमा यहाँ रेजिस्ट्रेसन हुने प्रोसेस छुट्टै खालको छ। उनीहरूले यहाँ आएर फेरि पढ्नु परेन। त्यसमा चाहिँ फर्स्टमा ओभरसिजमा भएको क्वालिफिकेसन सँगसँगै इङ्ग्लिस रिक्वायरमेन्ट चाहिन्छ। आइदर आइएल्समा IS-7 अथवा OET-मा B ल्याउनु पऱ्यो। पहिलो स्टेप भनेको त्यो हो। र त्यो ल्याइसकेपछि उहाँहरूले आप्रामा एप्लिकेसन हाल्नुपर्छ र आप्रामा एप्लिकेसन हालेपछि आप्राले डिसाइड गर्छ। उनीहरूले अब चाहिँ त्यसपछि स्टेप भनेको अस्ट्रेलियामा अस्ट्रेलियन कन्टेक्स्ट अनुसारको कोर्स गर्नुपर्छ। योभन्दा अगाडि हामीले आइरन प्रोग्राम गरिरहेको थियो, त्यो चाहिँ 3 महिनाको कोर्स हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको 6 महिनाको नयाँ कोर्स आउटकम बेस्ड प्रोग्राम भनेर ल्याइरहेको छ। यो चाहिँ युनिभर्सिटीहरूले नै आफै सञ्चालन गरिरहेको छ र उनीहरूले त्यो 6 महिनाको कोर्स गर्ने बित्तिकै यहाँ चाहिँ ब्याचलर अफ नर्सिङ गरे लेभलको बराबरको रेजिस्ट्रेसन हुन्छ। त्यो हदमा त्यो बाटोबाट लाग्ने हो भने चाहिँ, अब होइन भनेदेखि त फेरि आएर पढ्नै परिहाल्यो। अब जस्तै उनीहरूले चाहिँ जो नर्सिङ प्र्याक्टिस गरेर आउनेछन् उनीहरूले हामीले अहिले बढी जस्तो तपाईँहरूसँग हामीले यो भोकेसनल ट्रेनिङको कुरा गरिरहेको छौँ होइन, सर्टिफिकेट 3, 4 को कुरामा अलिक बढी हामी फोकस हुन्छौँ होला। अब उनीहरूले चाहिँ नर्सिङको रजिस्ट्रेसन प्रोसेसमा नलागिकन अरू सर्टिफिकेट अथवा भोकेसनल ट्रेनिङ लिएर जे काम गरिन्छ नि अरू त्यतातिर काम गर्छु भन्यो भने प्रोसेस अर्कै हुन्छ कि अरूको जस्तै सामान्य? अब यसमा चाहिँ हामीले जहिले पनि सजेस्ट गर्दाखेरि ओभरसिज नर्सेसको लागि सर्टिफिकेट 4 गर्नुहोस् भनेर भन्छौँ। के फाइदा हुन्छ त्यस्तो? अब उहाँहरूलाई के फाइदा हुन्छ भन्दाखेरि भोलि ओभरसिज नर्सले रेजिस्ट्रेसन अस्ट्रेलियामा गरिसकेपछि अस्ट्रेलियामा चाहिँ तपाईँको युनिभर्सिटी पढ्दाखेरि न्यू ग्रेड भन्ने हुन्छ। अस्ट्रेलियाले चाहिँ न्यू ग्रेडहरू स्टुडेन्टलाई लिन्छ। त्यो अपर्च्युनिटी उहाँले मिस गर्नुहुन्छ, उहाँले पाउनुहुन्न। त्यसले गर्दा हस्पिटलमा सिधा काम पाउने चान्स एकदमै रियर हुन्छ, न्यून हुन्छ। त्यो कारणले गर्दाखेरि एज केयरमा काम गर्नु पऱ्यो। अब एज केयरमा काम गर्दा सर्टिफिकेट 4 गरेर गऱ्यो भने चाहिँ धेरै एज केयरमा सर्टिफिकेट 4 लेभलको स्टाफहरूलाई आरएनको धेरै हदसम्म काम सिकाउँछ। मेडिकेसन गर्नु पऱ्यो, केयर प्लानहरू, एक्फीहरू, धेरै कुराहरू उहाँले सिक्नुहुन्छ। त्यसले गर्दा भोलि रेजिस्ट्रेसन आउने बित्तिकै उहाँले चाहिँ एज केयरमै आरएनको लागि अप्लाई गर्दाखेरि इट्स भेरी इजी टु गेट अ जब। एकदमै सजिलो हुन्छ त्यो बाटोबाट गयो भनेदेखि। अब तपाईँको उहाँहरूले पनि काम गर्नको लागि त सर्टिफिकेट 3 बाट गर्न पनि पाउनुहुन्छ, गर्न पाइन्छ होइन लिडरसँग। तर अस्ट्रेलियन गभर्मेन्टले सकेसम्म चाहिँ एटलिस्ट सर्टिफिकेट 3 क्वालिफिकेसन चाहिँ खोज्छ। अब तपाईँहरूले एडभान्स कलेज अफ हेल्थ होइन 2013 देखि लगभग अहिले 6 वर्षसम्म बरुडमा सञ्चालन गरिरहनु भएको छ। नेपाली कम्युनिटीबाट हामी पनि पुग्दाखेरि देख्छौँ स्टुडेन्टहरू ठुलै सङ्ख्यामा होइन तपाईँहरूकोमा आउने जाने भइरहेको हुन्छ। अब त्यो हिसाबले पनि ईश्वर चाहिँ तपाईँबाट मैले बुझ्न खोजेको जस्तै AIN हामी जसरी सामान्यतया एज केयरमा काम गर्ने सर्टिफिकेट 3 पढेर काम गर्ने भनेर मान्छेहरूले बुझ्छन् होइन, यो कतिको छ फ्लो कस्तो छ? सिक्न आउनेहरू कुन उमेरसम्मका अथवा कुन भिजामा भएकाहरू अथवा कुन कम्युनिटीबाट बढी आइरहेछन्? तपाईँहरूको एक्सपिरियन्सले के भन्छ? अब हामी आफै अब नेपालीले सञ्चालन गरेको हुनाले डेफिनेटली हामी कहाँ बढी नेपालीहरूकै बढी स्टुडेन्टहरू नेपाली नै हुनुहुन्छ होइन। तर पनि त्यसो भन्दै गर्दा हामी कहाँ जस्तै इन्डियन, फिलिपिनो, नाइजेरियनहरू अरू कम्युनिटीको पनि धेरै हुनुहुन्छ। हजुर अर्को के भन्नु सर, मैले क्वेसन चाहिँ अलिकति क्लियर होइन, कुन भिजामा हुनेहरू अथवा कुन उमेरका मान्छेहरू? भिजाको कुरा गर्दा चाहिँ जस्तै म यो कुरा अब स्टुडेन्ट भिजा र उसको कुरा अलिकति म छुट्टै क्लियर गरिदिन्छु यहाँ। जस्तै स्टुडेन्ट भिजालाई हामीले अहिले गर्न मिल्दैन। जस्तै एडभान्स कलेज हामी आफैमा क्राई कोर्स होइनौँ। स्टुडेन्ट भिजालाई चाहिँ क्राई कोर्स कलेज थ्रु अफर लेटर COE लिएर एज अ सेकेन्डरी कोर्सको रूपमा पढ्नुपर्ने भनेको छ होइन। त्यसले गर्दा हामी कहाँ आउने मेजोरिटी स्टुडेन्ट भनेको डिपेन्डेन्ट TR-PR नै बढी हुनुहुन्छ अहिलेलाई। त्यो छ भनेको तपाईँले भन्नुभएको चाहिँ रिसेन्टली न्यू कमरहरूमा स्टुडेन्ट भिजा अथवा एकजनाको प्राइमेरी एप्लिकेन्ट भयो भने अर्को डिपेन्डेन्ट भएर आएको हुन्छ। त्यो मध्ये चाहिँ हजुर डिपेन्डेन्टले मात्रै यो कोर्स पढ्न पायो होइन। लिगल्ली गर्न त स्टुडेन्टले पनि पायो, तर हामी आफू कहाँ पाउँदैन। जस्तै तपाईँको क्राई कोर्स कलेज छ भने सेकेन्डरी कोर्सको रूपमा चाहिँ स्टुडेन्टले पनि गर्न पाउँछ। लले चाहिँ कहीँ पनि स्टुडेन्टले गर्न पाउने केही भनेको छैन। तपाईँहरूकोमा चाहिँ पाएन, तर एक्ज्याक्टली हामी चाहिँ डोमेस्टिक आर्टिभ भएको हुनाले हामी कहाँ चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ अहिले आफै सिधै एडभान्स कलेजबाट गराउँदैन। त्यो चाहिँ कसरी थाहा हुन्छ? जस्तै कोही स्टुडेन्ट तपाईँकोमा बुझ्न गयो, पढ्न गयो भने चाहिँ तपाईँहरूबाट चाहिँ नमिल्ने अथवा अरू ठाउँबाट चाहिँ मिल्ने भन्ने चाहिँ त्यो तपाईँहरूले भन्दिनुहुन्छ उनीहरू? हामीले त्यो त गाइडलाइन्स दिन्छौँ उनीहरूलाई, इभिडेन्स नै छ। तपाईँको हामीले नोटिसै राखेका छौँ। जस्तै यहाँको चाहिँ नेपालको जस्तै CTBT छ जसरी त्यसरी यहाँ पनि आस्का छ। आस्का भनेको अस्ट्रेलियन स्किल अथोरिटी भन्छ होइन, तपाईँको क्वालिटी अथोरिटी, सरी स्किल क्वालिटी अथोरिटी। त्यसले चाहिँ मोनिटर गर्ने बडीले चाहिँ तपाईँको उनीहरूले मेमो नै निकालेको छ त्यसको बारेमा, नोटिस छ यस्तो छ, यसो गर्नु यसो नगर्नु, के गर्न मिल्ने स्टुडेन्टको लागि भनेर। त्यसले गर्दा हामी सबै कुराहरू क्लियर गर्छौँ स्टुडेन्ट भिजामा। अहिले हामीले सर्टिफिकेट 3 को कुरा गरेका छौँ होइन। जस्तै अब
यो कोर्सको रिक्वायरमेन्ट्स के हुन्छ? जस्तै तपाईँले भनिसक्नुभयो स्टुडेन्ट भिजामा नभएको हुनु पऱ्यो, डिपेन्डेन्ट पिआरमा हुनु पऱ्यो होइन? हजुर। अनि त्यो बाहेक उनीहरूको रिक्वायरमेन्ट्स के हुन्छ? कति बेला लाग्न सक्छ? आइएल्स चाहिन्छ कि चाहिँदैन? इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट छ कि छैन? ड्युरेसन के हुन्छ? कस्तो पढाइ हुन्छ? कसरी पढाइ हुन्छ? थ्योरी प्र्याक्टिकल के हो? असाइनमेन्टको कुरा के हुन्छ? प्लेसमेन्टको कुरा के हुन्छ? प्रश्नहरू आउन सक्छन्। के हुन्छ वास्तविक? यस्तो छ तपाईँको अब इङ्ग्लिसको हकमा चाहिँ अब हामी इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा छौँ। अब धेरै जसो भोलि डिल गर्नुपर्ने क्लाइन्टहरू पनि इङ्ग्लिसमै हुनुहुन्छ होइन, जस्तै रेसिडेन्ट्सहरू पनि। त्यसले गर्दा इङ्ग्लिस त डेफिनेटली भोलि काम इन्टरभ्यूको कुरामा कतिपय त नर्सिङले पनि अहिले IELTS 6 इज ब्यान्ड भन्न थालिसक्यो भ्याकेन्सी मागेको ठाउँमा। हजुर। तर पढ्न चाहिँ यति नै भन्ने छैन। तर नोमिनल तपाईँको अहिले चाहिँ के छ भने इङ्ग्लिस टेस्ट प्रायर टु इनरोलमेन्ट इङ्ग्लिस टेस्ट गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छ LLN, ल्याङ्ग्वेज लिट्रेसी एन्ड न्युमरेसी। टेस्ट गरेपछि तपाईँको इलिजिबल जो अलिकति इङ्ग्लिसको लागि कम्युनिकेसन जस्तै ओरल रिटर्न सबै राम्रै भएकोलाई मात्रै भर्ना लिनेछ। तर चाहिँ अरू इन्डस्ट्रीमा जस्तो त चाहिँ तपाईँको अरू भेटहरूमा जस्तो डिप्लोमा कलेजहरूमा जस्तो IELTS ब्यान्ड यति चाहिने भन्ने चाहिँ छैन। हजुर। पढ्न त सबैले पाइहाल्यो होइन, तर इङ्ग्लिसको लेभल अनुसार उनीहरूको प्रोसेसिङ कति छिटो कति सकाउन मिल्ने भन्ने कुरा चाहिँ जस्तै टाइम ड्युरेसनको कुराहरू होइन, जसको इङ्ग्लिस राम्रो छ, एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ, उनीहरूको चाहिँ क्वालिफिकेसन पनि छिटो लिन मिल्यो र काम पाउने प्रोभाबिलिटी पनि बढी हुन्छ। त्यो छ। अब अर्को कुरा चाहिँ तपाईँले प्लेसमेन्टको कुरा गर्नुभयो। प्लेसमेन्ट चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट 120 आवर्स। तिनीहरूले चाहिँ सबै सर्टिफिकेट 3, 4 दुइटैमा नर्सिङ होममा गएर 120 घन्टा प्र्याक्टिकल प्लेसमेन्ट गर्नुपर्छ। त्यो चाहिँ अब पार्ट अफ द रिक्वायरमेन्ट नै हो। अब कसैले तपाईँको थ्योरी सकाइसकेपछि जानुहुन्छ, कोही हाफ वे थ्रु थ्योरीमा प्र्याक्टिकल सिक्नुहुन्छ। त्यो छ। किशोर चाहिँ अब यसमै केही थपौँ तपाईँसँगबाट बुझौँ कि अब रिक्वायरमेन्टको कुरा उहाँले मोटामोटी क्लियर गर्नुभयो होइन, त्यसमा अब त्यहाँ पढ्दाखेरि चाहिँ अब हामीले अघि नै पनि चर्चा गरिसक्यौँ एकाडेमिक रिक्वायरमेन्ट्स भनेर त्यस्तो केही पनि छैन, इङ्ग्लिस रिक्वायरमेन्ट्स पनि छैन। तर इन प्र्याक्टिकल चाहिँ इङ्ग्लिस बोल्न लेख्न जान्ने त हुनु पऱ्यो, किनभने इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा त्यही काम प्र्याक्टिस गर्ने भइसकेपछि भनेको चाहिँ उनीहरूमा कस्तो कस्तो कुराहरू भयो भने चाहिँ होइन, रिक्वायरमेन्ट्स नमागे पनि उनीहरूलाई के चिजहरू उनीहरूमा भयो भने चाहिँ यो ट्रेनिङ लिएर अथवा यो सिकेर पढेर अनि त्यो फिल्डमा गएर काम गर्न सजिलो हुन्छ। सर्वप्रथम त मैले देखेको कन्फिडेन्स लेभल हुनुपर्छ र त्यसपछि तपाईँले भनिहाल्नु आफैले कम्युनिकेसन चाहिँ एटलिस्ट कम्युनिकेसन गर्न सक्ने हुनु पऱ्यो। त्योभन्दा बाहेक तपाईँको अर्को त क्वालिफिकेसन चाहियो होइन। कतिपय मान्छेले क्वालिफिकेसन भएर पनि कम्युनिकेसन भएर पनि जब पाउँदैनन्। त्यसको लागि राइट एउटा च्यानल चाहियो, रेफरेन्सहरू चाहियो। र हामीले हाम्रो कलेजमा चाहिँ स्टुडेन्टहरूलाई हामी इन्टरभ्यू त्यहीँ गराउँछौँ, रेज्युम राइटिङ त्यहीँ गराउँछौँ। पढिसके पछाडि मक्कल गराउँछौँ त्यहीँ। इन्टरभ्यूमा कस्तो किसिमको क्वेसनहरू आउँछ, किनकि हाम्रो टिमहरू धेरै वर्ष इन्डस्ट्रीमा काम गरिसकेको टिमहरू छौँ हामीलाई होइन, यो डिसिसन मेकरमा बसेर काम गरिसकेको मान्छेहरू छौँ। त्यसले गर्दाखेरि तपाईँको यस्तो खालको इन्भाइरोमेन्ट हुन्छ भनेर हामी त्यो चिजलाई क्लास ट्युबमा ल्याइदिन्छौँ। त्यसले गर्दाखेरि त्यो ट्रिकहरू हामी सिकाउँछौँ। र प्लस त्योभन्दा बाहेक चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार अहिलेसम्म हाम्रो विद्यार्थीहरू अराउन्ड 70% स्टुडेन्टले भोकेसनल प्लेसमेन्ट गर्दा गर्दै काम पाउँछ। जुन 120 घन्टा गर्नुपर्छ प्र्याक्टिकल, त्यही ड्युरेसनमा काम गर्ने 70%ले पाउँछ होइन। त्यसपछि बाँकी 20-25% चाहिँ सर्टिफिकेट आउनुभन्दा अगाडि पाउँछ। र त्यो कसरी अप्रोच गर्ने त्यो स्ट्राटेजी हामी सिकाउँछौँ। किन तपाईँको युजली चाहिँ मान्छेहरूले भ्याकेन्सी भएको ठाउँ मात्रै खोज्छ होइन, जुन ठाउँमा तपाईँको क्वालिफिकेसन भएका मान्छे आउँछन्, एक्सपिरियन्स भएका मान्छे आउँछन्। तर हामीले एउटा यस्तो स्ट्राटेजी हामी सिकाउँछौँ, तर अहिले आज म नगर्नु त्यो कुराहरू होइन। त्यो वेबाट चाहिँ तपाईँ एक्लै दौड्नुभयो भने तपाईँ प्रथम पक्कै हुनुहुन्छ कि त्यो तरिका हामी सिकाउँछौँ। त्यो चाहिँ त्यहाँ पढिसके पछाडि उनीहरूको प्लेसमेन्टको फेज आए पछाडि उनीहरू थ्योरिटिकल नलेज भइसकेपछि अनि उनीहरूलाई अरू टेक्निकहरू तपाईँले दिएर जानुहुन्छ। त्यसले गर्दाखेरि काम खोज्न उनीहरूलाई सजिलो हुन्छ। यही बिचमा कतिपय कन्फ्युजनहरू जस्तै कसले पढ्न पाउने नपाउने भन्ने विषयमा हामी थोर बहुत कुरा गऱ्यौँ। जस्तै यसको ड्युरेसन कतिपयले बजारमा अलिक 3 महिनाभन्दा बढी हुन्छ, 6 महिना पनि हुन्छ भनेर भनेको सुनिन्छ। सामान्यतः 3 महिना हुन्छ भन्ने बुझिन्छ होइन, अथवा यसको ड्युरेसन कति हुन्छ, त्यहाँ के पढाइ हुन्छ खास? यस्तो छ, अब तपाईँको आस्कुवाले भोकेसनल कोर्सलाई कहिले पनि यति महिना भनेर तपाईँको हुँदैन। तपाईँ कलेजको आफ्नो स्ट्राटेजी हो, तपाईँले कसरी सिधाउनुहुन्छ भनेर तपाईँले ट्यास भन्छ। तपाईँले गभर्मेन्टलाई बुझाउँदाखेरि म यति महिना सिधाउँछु, तपाईँ आफूले जस्टिफाई गर्ने हो होइन। तपाईँको आफ्नो कलेजको आफ्नो रुल हुन्छ। 1200 देखि 2400 घन्टामा सिधाउनुपर्छ भनेर मैले यति घन्टा दिएको हुन्छ। त्यही 1200 घन्टालाई पनि तपाईँको कुनै विद्यार्थीको नर्सिङ ब्याकग्राउन्ड छ, उसले अलरेडी ओभरसिजमा नर्सिङ काम गरिसकेको छ भने त्यसलाई हामीले कम्प्रोमाइज गर्न सक्छौँ। ट्रेनरले एउटा कम्पिटेन्सी बेस्ड कोर्स हो, उही भन्छ नि एउटा डगर्मीले तपाईँको गाह्रो लगाउन जाने जस्तो त हो नि होइन, कम्पिटेन्सी हो। त्यसले गर्दाखेरि ट्रेनरले चेक गर्दाखेरि कम्पिटेन्ट भयो भने टाइम ड्युरेसन भन्ने हुँदैन, त्यसलाई कम्प्रोमाइज गर्न सकिन्छ होइन, छुट्याउन सकिन्छ।
र तपाईँको म्याक्सिमम् 1 इयरसम्म चाहिँ कोर्स लिएर आउँछन्। तपाईँको कतिपय क्राई कोर्सहरूले चाहिँ क्राई कोर्सको ड्युरेसन एटलिस्ट 6 महिनादेखि माथि राखेको हुन्छ उनीहरूले। त्यसले गर्दा पनि कतिपय मान्छेहरूले चाहिँ 6 महिना यो कोर्सको ड्युरेसन 6 महिना हो कि भन्ने किसिमको भान पर्छ। तर यति महिना भने कहिले पनि हुँदैन। अब ईश्वरजी जस्तै यही कुरासँगै जोडेर सर्टिफिकेट 3 अनि अलिक त्योभन्दा अलिक बढी पपुलर सर्टिफिकेट 3 हामी अहिले देख्छौँ होइन। त्यस पछाडि सर्टिफिकेट 4 को पनि चर्चा हुने गर्छ, मान्छेहरूले पढ्ने गर्छन्। खासमा सर्टिफिकेट 3 हामीले अब अनि सर्टिफिकेट 4 गर्दाखेरि हजुर खास यसमा डिफ्रेन्सेस के हुन्छ? अब यो पढ्दाखेरिको डिफ्रेन्सेस के हुन्छ, भोलि गएर काम गर्दाखेरिको डिफ्रेन्सेस के हुन्छ होइन? इन टर्म्स अफ यो दुइटै कुराहरूलाई हेर्दाखेरि के फरक हो खासै दुइटा? यस्तो छ तपाईँको सर्टिफिकेट 3 इन्डिभिजुअल सपोर्ट भनेर चाहिँ बेसिक भयो होइन। तपाईँको एज एसिस्टेन्ट इन नर्सिङमा नर्सिङ क्यारियर सुरु गर्नेहरूको लागि बेसिक भयो। अघि किशोर सरले भने जस्तै सर्टिफिकेट 4 चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ एक्स्ट्रा मेडिकेसनको कम्पिटेन्स युनिटहरू हुन्छ होइन। अब तपाईँको कम्युनिकेसन लेभलकोदेखि लिडरसिपका कुराहरू पनि उसमा राखेको छ तपाईँको सर्टिफिकेट 4 लेभलमा। अहिले चाहिँ कोर्सको नाम पनि सर्टिफिकेट 4 इन एजिङ सपोर्ट भनेर छ होइन। पहिला मान्छेहरूको यसमा पनि अलिकति कुरा क्लियर गरिदिन्छु। पहिला चाहिँ सर्टिफिकेट 3 इन एज केयर भन्ने थियो 2016 अगाडि, सर्टिफिकेट 4 इन एज केयर थियो। अहिले चाहिँ सर्टिफिकेट 3 इन इन्डिभिजुअल सपोर्ट, सर्टिफिकेट 4 इन एजिङ सपोर्ट भनेर छ। जसमा चाहिँ के छ भने तपाईँको इन्ट्री रिक्वायरमेन्ट सर्टिफिकेट 3 नगरे पनि सर्टिफिकेट 4 गर्न पाइन्छ। काम चाहिँ सुरुका दिनमा सर्टिफिकेट 3 कै कामहरू गर्ने नै हो। तर त्यसमा चाहिँ एक्स्ट्रा मेडिकेसनको कम्पिटेन्सी हुने हुनाले कति नर्सिङ होममा चाहिँ तपाईँको आरएन भन्दा मेडिकेटर सर्टिफिकेट 4 राख्दाखेरि अलिकति कस्ट सेभिङको हिसाबले पनि सर्टिफिकेट 4 को प्रायोरिटी पनि हुने हुन्छ कि मेडिकेसन गर्न पाउने हुनाले। अनि काम फिजिकल्ली सजिलो अनि घन्टाको $1-2 एक्स्ट्रा पे पनि गरिराखेका हुन्छन्। भनेको तपाईँले सजेस्ट गर्दाखेरि चाहिँ अब कस्तो मान्छेले सर्टिफिकेट 3 गर्ने, कस्तोले सर्टिफिकेट 4 गर्ने? यस्तो छ, बेटर कस्तो हुन्छ? डिपेन्डेन्ट भिजामा हुनुहुन्छ, नर्सिङ ब्याकग्राउन्ड छैन भने सर्टिफिकेट 4 गर्नु सर्टिफिकेट 3 गर्नुहोस्। तर यदि नर्सिङ ब्याकग्राउन्ड छ तपाईँको होइन, नर्सिङ ब्याकग्राउन्ड छ भने सर्टिफिकेट 4 गर्दा डेफिनेटली बेटर भयो। र अर्को चाहिँ जुन ड्युरेसनको कुराले गर्दा पनि तपाईँको यदि टिआर पिआरमा हुनेहरूको लागि लङ टर्मको लागि चाहिँ डेफिनेटली सर्टिफिकेट 4 बेटर हुन्छ। जब पाउने चान्सेसको हिसाबले कुन बेटर हुन्छ? अब यस्तो छ, इन्ट्री रिक्वायरमेन्ट जहाँ पनि मेजोरिटी ठाउँमा भ्याकेन्सी माग्दाखेरि सर्टिफिकेट 3 इन्डिभिजुअल सपोर्ट नै भने हुन्छ होइन। तर डेफिनेटली प्रायोरिटी त सर्टिफिकेट 4 लाई अब एक्स्ट्रा मेडिकेसन युनिट भएको हुनाले सर्टिफिकेट 4 कै प्रायोरिटी। हामीले अब सरसर्ती मार्केटमा इन्डस्ट्रीमा बुझ्दाखेरि चाहिँ रिक्वायरमेन्ट्स अलिक बढी भ्याकेन्सी सर्टिफिकेट 3 को आइरहेको देख्छौँ। हजुर, त्यसको अर्थ चाहिँ सर्टिफिकेट 4 को डिमान्ड कम छ भन्ने त होला होइन? होइन, कामै गर्न चाहिँ 3 हुँदा इनफ हुन्छ होइन। आखिर कति ठाउँमा चाहिँ सर्टिफिकेट 4 गरेर पनि 3 कै काम गरिराख्नु भएको छ क्या धेरै स्टुडेन्टहरूले होइन। त्यसले गर्दा अब सुरुका दिन फाइनेन्सियलको कुरा जस्तै टाइमकै कुराहरूमा असाइनमेन्ट गर्ने एक्स्ट्रा टाइम इफोर्ट गर्नु पर्छ सर्ट 4 को लागि। अर्को चाहिँ अब ब्याकग्राउन्ड छैन भने कतिलाई चाहिँ अब मेडिकेसन कुराहरू सुरुमै अलिकति हसिलो लाग्ने पनि हुन्छ नि त। त्यसले गर्दा 3 गरेर 4 गर्दा पनि त्यसमा नराम्रो हुने केही छैन। अब यसको पढाउने प्रोसिजरको कुरा गर्दा चाहिँ 3 र 4 मा धेरै फरक छैन होइन? भोल्युम अफ लर्निङ चाहिँ एउटै हो, 1200 आवर्स नै छ। डेफिनेटली एक्स्ट्रा असाइनमेन्ट त गर्नु परिहाल्यो सर्टिफिकेट 4 लाई होइन। अनि तपाईँको प्लेसमेन्ट पनि अहिले चाहिँ दुइटैको 120 आवर्स नै छ कि फेरि। अब यो बिचमा नि यो प्लेसमेन्ट अनि असाइनमेन्ट अनि यो आवर्सको कुराहरूले गर्दाखेरि चाहिँ जो अनगोइङ कोही काम गरिरहेछन् अथवा कोही पढिरहेछन् उनीहरूको लागि चाहिँ त्यसको अलावा म अहिले यो गर्दै गर्छु नि सर्टिफिकेट 3 अथवा सर्टिफिकेट 4 भन्ने मान्छेलाई टाइम म्यानेजमेन्ट कतिको सजिलो अप्ठ्यारो के हुन्छ? अब यस्तो छ, त्यो त अब इन्डिभिजुअलमा भर पर्ने कुराहरू हुन् होइन। कति काम गर्नुहुन्छ उहाँहरू, कति चाहिँ अरू कसरी अरू फर्दर स्टडी कस्तो कडा खालको स्टडी छ के छ त्यसमा भर पर्ने कुरा पहिलो कुरा त। दोस्रो कुरा चाहिँ अब तपाईँको इन्कम र जब सेक्युरिटीको हिसाबले चाहिँ पार्ट टाइम यसो काम गर्दै राखौँ। जस्तै तपाईँ कति आइटीको स्टुडेन्टहरू हुनुहुन्छ, मन्डे टु फ्राइडे आइटीको काम गरेर अर्थात् इन्टर्नसिप आइटीको गरेर इभिनिङमा अर्थात् विकेन्ड्समा नाइट काम गर्नुको लागि पनि यसले चाहिँ प्लस पोइन्ट हुन्छ क्या नर्सिङको। त्यसले गर्दा मेजोरिटी माइग्रेट भएर आउनेहरू अब जहिले पनि इन्कम सेक्युरिटी कुराहरू सुरुका दिनमा सबैलाई स्ट्रगल भइरहेको हुन्छ। त्यसले गर्दा अलिकति नर्सिङ पेसामा बढी आबद्ध भएको देखिन्छ। किशोर सर के थप्न खोज्दै हुनुहुन्छ तपाईँले विषयमा? हामी के कुरा गर्दै थियौँ अरे? हामी के फरक छ सर्टिफिकेट 3 र सर्टिफिकेट 4 को दुईटामा होइन? जब पाउने हिसाबमा के फरक छ अथवा कस्तो मान्छेले सर्टिफिकेट 3 गर्ने, कस्तो मान्छेले सर्टिफिकेट 4 गर्ने हुन्छ? यो इन्डिभिजुअल डिपेन्ड्स इन इन्डिभिजुअल होइन। त्यही पनि तपाईँहरूले एउटा सजेस्ट गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? यस्तो छ, कामको लागि चाहिँ तपाईँको बेसिक रिक्वायरमेन्ट 3 नै हो, 4 चाहिन्छ भन्ने छैन। तर नर्सिङको पोइन्ट अफ भ्यूबाट एज अ म्यानेजमेन्टले चाहिँ मैले सर्टिफिकेट 4 क्वालिफिकेसन भएको मान्छेलाई सर्टिफिकेट 3 मा काम गर्न पाएँ भने बढी काम लिन सक्छु। भोलि मलाई चाहिँ कोही सिक होला, कसैलाई मेडिकेसन गर्नुपर्ने होला, मैले रिप्लेस गर्न पाउँछु भन्ने एउटा ब्याकबोन चाहिँ हुन्छ, एउटा त्यो प्लस पोइन्ट हो। अब सर्टिफिकेट 4 र 3 मा डिफ्रेन्स चाहिँ ह्युज डिफ्रेन्स। सर्टिफिकेट 4 मा तपाईँको फाइदा भनेको एउटा त नर्सिङ पढ्न पायो भने इङ्ग्लिस टेस्ट चाहिएन होइन।
अर्को तपाईँलाई कतिपय केसमा यदि उसले सबै 4 लेभलमा काम पायो भनेदेखि पैसा पनि बढी हुन्छ र त्यसमा चाहिँ टेबल वर्क बढी हुन्छ। तपाईँको सर्टिफिकेट 3 मा चाहिँ फिजिकल वर्क बढी हुन्छ। मान्छेहरूलाई तपाईँको बुढाबुढीलाई लुक आफ्टर गर्नु पऱ्यो, सबै काम गर्नु पऱ्यो फिजिकल्ली। सर्टिफिकेट 4 मा चाहिँ तपाईँले पेपर वर्क, केयर प्लान बनाउने, एक्फीहरू गर्ने, म्यानेजमेन्टलाई तपाईँको कम्युनिकेसनहरू गर्ने, डक्टरलाई कन्ट्याक्ट गर्ने, त्यस्तो कामहरू बढी हुने कारणले गर्दाखेरि कति मान्छे टेबल वर्क गर्न रुचाउँछन्। तर त्यसमा तपाईँको लिडरसिप स्किल चाहिँ हुनुपर्ने एकदम जरुरी छ। हजुर, एउटा म्यानेजमेन्ट स्किल, किनकि फ्लोरमा काम गर्ने सर्टिफिकेट 3हरूलाई उसले म्यानेज गरेर राख्न सक्नुपर्छ। त्यसले गर्दा सुरुमा 3 को काम गरेर त्यसमा 3 को लेभलको काम थाहा पाएर अनि 4 मा जानु चाहिँ एकदमै राम्रो हुन्छ। त्यो बाहेक पनि जस्तो सर्टिफिकेट 4 गर्नेहरूले त्योभन्दा अरू लेभलमा पढ्नु पऱ्यो भने होइन, जस्तै AKF लेभलमा अरू लेभलमा जानु पऱ्यो भने, ब्याचलर्स पढ्नु परेपछि भने, अथवा उनीहरूलाई पिआरको बेलामा रिकग्निसन अफ प्रिभियस लर्निङ होइन RPL त्यो गर्नु पऱ्यो भने केही सजिलो हुन्छ? यस्तो छ, तपाईँको डिप्लोमा इन नर्सिङ पढ्नको लागि चाहिँ क्रेडिट पाउँछ। हुन त 2 वर्ष सोझीले भन्नुभयो जस्तो अगस्त 6, 2016 मा यो कोर्स सुरु भएको हो। त्योभन्दा अगाडि चाहिँ तपाईँको इभन इन्टरनेसनल स्टुडेन्टलाई पनि क्रेडिट दिन्थ्यो। त्यो कति राम्रो थियो भन्दा तपाईँको हामी एसियु पनि बढी हामी कहाँ पढ्न आउनुहुन्थ्यो, उहाँले एउटा विषयको एज अ इन्टरनेसनल स्टुडेन्ट 3000 तिर्नु पर्थ्यो। हामी कहाँ फुल कोर्स हामीले टोटल कोर्सको जम्मा 900 लिन्थ्यौँ होइन। त्यसले तपाईँले 3टा विषय क्रेडिट पायो भने त 9000 बच्यो, 900 तिरेर क्वालिफिकेसन पनि त्यो क्रेडिट पाइँदैन। अब अहिले कोर्स चेन्ज भएपछि त्यो भेरी अनेस्ट भन्दाखेरि हामीसँग त्यो इन्फर्मेसन आइपुगेको छैन। तर क्रेडिट चाहिँ पहिला चाहिँ पाउँथ्यो, तर डिप्लोमा नर्सिङ नै पाउँछ अहिले पनि। डिप्लोमा नर्सिङ पनि तपाईँको बेड कोर्स नै भयो, कतिपय युनिट मिल्छ क्या सर्ट फोर गरेर डिप्लोमाको, त्यसले गर्दा क्रेडिट पाउँछ। भनेपछि आफूले आफ्नो सर्कमस्टान्सलाई हेरेर होइन, अब म फ्युचरमा के गर्छु अथवा अहिले मेरो सिचुएसन के छ त्यो सबैलाई एनालाइसिस गरेर सर्टिफिकेट 3 अथवा सर्टिफिकेट 4 अथवा कुनै पनि तपाईँ सर्टेन टाइमको लागि पैसा मात्रै कमाउने कि म करियर पनि सँगसँगै ग्रोथ गर्छु भन्ने किसिमको सोचाइ जे तपाईँको छ, आफ्नो इन्भाइरोमेन्ट छ, आफूले डिसिसन गर्ने। अब कुरा गर्दै गए पछाडि एउटा प्रश्न फेरि आउँछ, किनभने एडभान्स कलेज अफ हेल्थमा तपाईँहरू जोडिनु भएको छ, आबद्ध हुनुहुन्छ होइन, तपाईँहरू आफैले सञ्चालन गरिरहनु भएको छ सुरुवातदेखि अहिलेसम्म। अब अरूको भन्दा तपाईँहरूकोमा के फरक छ र एडभान्स कलेज अफ हेल्थलाई नै मान्छेहरूले किन सम्झिने, तपाईँहरूकोमा किन जाने? अब यस्तो हेर्नुहोस्, क्वालिफिकेसन सबैले दिने एउटै हो। टेबलमा राख्नु भने सर्टिफिकेटको भ्यालु सबैको बराबरै हुन्छ, एउटै हुन्छ। तर सर्टिफिकेट घरमा लगाएर झुन्ड्याउने कि काम गर्ने भन्ने कुरा फरक हुन्छ होइन। हाम्रो फोकस सर्टिफिकेट राखेर अनि काम गर्न जानु पाइयो भने मजा आउने होइन। हाम्रो चाहिँ सोचाइ के भन्दाखेरि युजली हामीले अरू धेरै कोर्स पढ्ने मान्छेको हामी सर्टिफिकेट भित्र झुन्डाउने चलन छ नि त, वालमा झुन्डाउँछौँ, तर काम चाहिँ अरू नै काम गरेर हुन्छौँ। तर यो भनेको भेट कोर्स हो, जसले पनि कामको लागि पढ्न आउने हो। त्यसले गर्दा डे 1 देखि भर्ना गरेदेखि नै हाम्रो इन्टेन्सन भनेको कसरी उहाँलाई काममा गर्ने होइन भन्ने हामीले फोकस गर्छौँ। त्यसको लागि हामीले सर्वप्रथम इङ्ग्लिस राम्रो छैन भने हामी भर्नै गर्दैनौँ। हामी इङ्ग्लिसको लागि तपाईँ जानुहोस्, बरु चर्चमा गएर फ्री पढ्नुहुन्छ कि इङ्ग्लिस फ्री कोर्स पाउँछ पिआरको लागि, गभर्मेन्टले प्रोभाइड गरेर सर्टन आवरहरू, त्यसलाई हामीले काउन्सिलिङ गर्छौँ। त्यसपछि अहिले ईश्वरजीले भन्नुभयो LLM टेस्ट गरेर त्यो टेस्टमा पास भइसकेपछि उहाँहरूलाई हामीले इनरोल गर्छौँ। र इनरोल गरिसकेपछि हामीले सबभन्दा मेन चिज उहाँहरूलाई फोकस गर्ने भनेको एक्स्ट्रा एक्टिभिटिजहरू, कसरी तपाईँ स्मार्ट बन्ने, कसरी ट्याकल गर्ने, इन्टरभ्यू कसरी दिने, कस्ता क्वेसनहरू सोच्छन् उ गर्दाखेरि इम्प्रेस कसरी पार्ने होइन। तपाईँलाई म एउटा एक्सपिरियन्स भन्छु मेरो। युजली क्लासमा तपाईँको क्यान यु टेल मी एबाउट योर सेल्फ भन्यो भने 99% विद्यार्थीहरूले रेज्युमी पढ्छन् होइन। त्यो रेज्युमी त मसँग अलरेडी आइसकेको छ नि, मैले उहाँको नामदेखि क्वालिफिकेसन घर सबै चिज मैले पढिसकेको छु, त्यसलाई रिपिट गर्नु पनि जरुरी नै छैन होइन। यो 2 मिनट हो मेरो एक्सपिरियन्स अनुसार चाहिँ, यो 2 मिनटमा तपाईँले म्यानेजमेन्टलाई इम्प्रेस पार्ने हो। त्यो बेला चाहिँ अस्ट्रेलिया भनेको चाहिँ तपाईँको कस्तो देश भन्दाखेरि मेरो एक्सपिरियन्स अनुसार थ्योरी डेफिनेसन पढ्ने देश होइन कि केस स्टडी ल्याउनुपर्छ अगाडि, प्र्याक्टिकल नलेजले गर्दाखेरि चाहिँ यस्तो कन्डिसनमा म यो गर्छु भन्ने किसिमको चाहिँ त्यो एउटा एसेट गर्न सक्नुपर्छ कि त्यसरी इम्प्रेस पार्न सकिन्छ, त्यस्तो कुरा हामी सिकाउँछौँ। र अर्को कुरा रेफरेन्स हो, अर्को मेन चिज भनेको। र हामीसँग हाम्रो टिममा धेरै वर्ष मैले अघि नै भने हजुरलाई 40-50 वर्षदेखि पढाएको ट्रेनरहरू हामीसँग ग्रुपको टिममा छौँ, र त्यो पनि हाम्रो एकदम स्ट्रङ एसेट्स हो हाम्रो टिम पनि। र हामी सबैजना एक इन्डस्ट्रीमा काम गर्छौँ र हाम्रो नेटवर्क एकदमै राम्रो छ। हाम्रो साथीहरू सबैजना डिसिसन मेकर लेभलमा छौँ र उहाँलाई थाहा छ हामीले कस्तो किसिमको क्वालिटी प्रोभाइड गर्छौँ भनेर। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा एक्सपिरियन्स सुनाउँछु। एकजना नाइजेरियन स्टुडेन्ट हुनुहुन्थ्यो हामी कहाँ, अनि प्लेसमेन्ट गर्नुपर्ने 3 हप्ताको 120 घन्टाको। सेकेन्ड डेमा जब 8 घन्टा पहिलो दिन गर्नुभयो, सेकेन्ड डेमा उहाँ चाहिँ करिडोरमा हिँडिरहँदाखेरि पछाडिबाट एडभान्स कलेजको टी सर्टमा लोगो देखेर म्यानेजरले कमियर भनेर बोलाउनु रहेछ। त्यसपछि त एडभान्स कलेज सुन
आई नो सिल्भिया सी वाज माई टिचर इन युनिभर्सिटी होइन हाम्रो ट्रेनर चाहिँ पहिला युनिभर्सिटीमा पढाउनुहुन्थ्यो उहाँको स्टुडेन्ट हुनुहुँदो रहेछ अनि मलाई थाहा छ उसले कस्तो राम्रो पढाउँछ भनेर र कहिले आउँछ त काम गर्नलाई भनेर उहाँले छिटो जब अफर गर्नु पऱ्यो क्या र त्यस्तो चाहिँ हाम्रो एसेट्स हो भनेपछि ईश्वर चाहिँ सबै हिसाबले उनीहरूलाई स्टुडेन्टलाई चाहिँ तपाईँहरूले कामको लागि रेडी गराउने ढङ्गले सुरुवातदेखि नै उहाँले भने जस्तो ट्रेन गर्नुहुन्छ तर कतिपय कन्टेक्स्टमा चाहिँ जस्तै क्वालिटीहरूमा नेपालीहरूले सञ्चालन गरेको ठाउँमा अलिकति कम्प्रोमाइज हुन्छ अरूले भन्दा होइन अब अघि उहाँले भने जस्तो अब विभिन्न टेस्टहरू लिने अथवा त्यो सर्टेन स्टेपहरू पार नगरिकन एडमिसन लिँदैनौँ फर्काउँछौँ बरु तयारी भएर आउनुहोस् भनेर भन्नुभयो नि यो सबै ठ्याक्कै हुन्छ र एकदमै राम्रोसँग तपाईँहरूले पढिसकेर सिकिसकेर व्यवहारमा लागू गरेर काम पनि पाउन सक्नेसम्म हामीले एकदमै सपोर्ट गर्छौँ भनेर तपाईँले एस्योर गराउनलाई आधारहरू केही छन् के थप्नु त्यस्तो छ हामी कहाँ एभ्री डे 5 देखि 6 जनाको रेफरेन्स चेक आइराखेको हुन्छ एभ्री डे तपाईँको हाफ एन आवर त हामी 3-4 जनाले कहिले काहीँ स्पेन्ड के अरे त्यो रेफरेन्स दिएरै टाइम स्पेन्ड गरिराखेको हुन्छ त्यसलाई स्पेन्ड भन्न नि मिल्दैन स्टुडेन्टहरूलाई हेल्प गरिराखेका छौँ हामीसँग धेरै एभिडेन्सहरू छ तपाईँको जस्तै हाम्रो स्टुडेन्टहरू मेजोरिटी 70-80 अघि किशोर सरले भनेको 70%ले काम पाउनुहुन्छ कारण के हो भने तपाईँको हामी सुरुका दिनदेखि नै मान्छेहरूलाई एप्लिकेसन फर्म भर्न कसरी जस्तै कति हामी नेपाली स्टुडेन्टहरूलाई आफ्नो पोस्ट कोड थाहा हुँदैन आउँदाको दिनदेखि होइन कतिको चाहिँ जस्तै वाइफको लागि हस्बेन्डले फर्म भरिदिने होइन तपाईँको नर्सरीमा कहीँ कुरा गर्न पठाउँदा पनि इन्टरभ्यू एउटाको लागि अर्कोले इन्टरप्रेट गरिदिने ती कुराहरू चाहिँ एकदम ब्याड ट्रेन्ड छ कि त्यसले गर्दा कन्फिडेन्स लेभल लुज भइराख्यो ती कुराहरूलाई हामीले सुरुदेखि नै हामीलाई त त्यो रियालिटी थाहा छ नि त त्यसरी अवेर गराउँदै गएर तपाईँको हामीले स्टुडेन्टहरूलाई चाहिँ अलिकति कन्फिडेन्स लेभल बिल्डअप इङ्ग्लिसदेखि क्वेसन आएर जुन किशोर सरले भने मोकअपको क्वेसनहरू गराइदिने त्यसले गर्दा हाम्रो स्टुडेन्टहरू कोही पनि स्टुडेन्ट यदि काम पाइन ट्रेनिङ गरेर तपाईँ कहाँ काम पाएन भनेर आउनुहुन्छ भने इन्टरभ्यूसम्म जाने हामीले सबै बाटो बनाइदिन्छौँ अब ग्यारेन्टी त तपाईँको कतिको एटिट्युड प्रब्लम होला इङ्ग्लिसको प्रब्लम होला सकिँदैन होइन तर मोर लाइकली तपाईँको कोही पनि स्टुडेन्टहरू हाम्रो स्टुडेन्टलाई काम नपाएर सर्टिफिकेट लिएर बसेको भन्ने त्यस्तो खासै छैन हामी लगभग अन्त्यतिर आइपुगेका छौँ अब जाँदा जाँदै अन्त्यमा तपाईँले भन्नुपर्ने केही छ अरू मैले चाहिँ के भन्छु भने तपाईँको हामी हल्लाको पछि नलागौँ कति मान्छेहरू भन्नु हाम्रो स्टुडेन्टहरू के भन्नुहुन्छ भने यसले यसो भन्यो दाइले यसो भन्यो दिदीले यसो भन्यो भन्ने छ रियालिटी बुझ्नुहोस् जस्तै तपाईँको नेपालबाट आउने ओभरसिज नर्सहरूले पनि माइग्रेसन एजेन्टले साथीले यसो भन्यो भन्दा पनि तपाईँको एउटा आधिकारिक बडीसँग बुझ्नुहोस् यस्तो कुराहरू आफैले रियल के हो हेर्नुहोस् हल्लाको पछि नलाग्नुहोस् भन्छु होइन अब कतिपय बेला तपाईँको मान्छे बिजनेस गरेकाहरूले पनि आफ्नो पर्सनल बेनिफिटको लागि अलिकति झुटो बोल्ने पनि हुन्छन् सबै चाहिँ नैतिक पनि जिम्मेवारी पनि हुँदैनन् त्यसले गर्दा आधिकारिक ठाउँमा गएर कुराहरू बुझ्नुहोस् दुःखमा तपाईँको भोलि चाहिँ पश्चाताप लिनुभन्दा आज नै त्यसलाई अवेर भएर गर्नु भन्छु मैले चाहिँ आफूले ईश्वर सर हजुर त्यही नै हो विद्यार्थीहरूले सबभन्दा मेन चिज आफै अवेर हुनु पऱ्यो आफूले रिसर्च गर्नु पऱ्यो हामी नेपालबाट अरू कुनै पनि कन्ट्रीबाट अस्ट्रेलिया आइसकेका छौँ होइन एउटा एकाडेमिक लेभल लिएर आइसकेका छौँ भनेदेखि फलाउने यसो भन्यो भनेर पछि नलाग्नु एकदम शिशुजीले भन्नुभएको जस्तो आफूले भोलि कसैलाई दोष दिन नपाइयोस् कि आफूले चाहिँ राम्रोसँग बुझेर मात्रै गर्नु भनेर भन्छु हस् यहाँको यो समय यहाँको विचारको लागि धेरै धेरै धन्यवाद हामीलाई पनि यो समय दिएर यसरी बोलाउनु भएकोमा धन्यवाद लाउरे टेलिभिजन नमस्कार हवस् आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एडभान्स कलेज अफ हेल्थका निर्देशक द्वय किशोर राज अर्याल र ईश्वर दाहालसँग उहाँहरूसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्ते तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ हिमास एडुकेसन कन्सल्टेन्सी एभरेस्ट बुर्चेरी शप नम्बर 4 किङ स्ट्रिट रकडेल Your tax agent. Smart Tax and Accounting. Function events and catering. Third Eye Bistro and Bar. Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 क्यारेट सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी रकडेल सिडनी अस्ट्रेलिया ABC Education and Migration. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.